यहाँहरु आरामै हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। आजको सेसनदेखि म यहाँहरुको लागि भनेर नेपाल सरकारद्वारा प्रकाशित हुने नेपाल परिचयका विभिन्न भागहरू लिएर उपस्थित हुने जमर्को गरेको छु। यहाँहरुले कतिको उचित लाग्छ भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला र यो भिडियोलाई लाइक सब्स्क्राइब गरेर बढी भन्दा बढी महानुभावहरु समक्ष पुर्याउनुहुन्छ भन्ने मैले आशा लिएको छु। यो जुन नेपाल परिचयबाट मैले जुन विषयवस्तु यहाँहरुलाई म प्रस्तुत गर्ने छु, यहाँहरुले नेपाल परिचय अध्ययन गर्नु नपर्ने गरी म यहाँहरुको लागि भनेर भिडियो बनाउँदै जाने छु। यहाँहरुले प्रतिक्रिया दिनु होला। म आज यहाँहरुको लागि परिच्छेद 7 अन्तर्गत नेपालको भाषा साहित्य कला सम्बन्धित जानकारी गराउन गइरहेको छु। परिच्छेद 7 मा नेपालको भाषा साहित्य र कला अन्तर्गत 7.1 मा भाषा सम्बन्धी जानकारी रहेको छ र यस अन्तर्गत 7.1.1 मा नेपालमा बोलिने मुख्य भाषाहरू, 7.1.2 मा नेपाली भाषाको विकास र विस्तार, 7.1.3 मा भाषा परिवार, 7.1.4 मा नेपाली भाषा भाषिका लिपिहरू, त्यस्तै 7.2 मा साहित्य अन्तर्गत 7.2.1 मा नेपालका प्रमुख साहित्यिक पुरस्कारहरू बारेमा दिएको छ। त्यस्तै 7.3 मा चलचित्र सम्बन्धी जानकारी गराइएको छ भने 7.4 मा कला सम्बन्धी जानकारी अन्तर्गत 7.4.1 मा नेपाली वास्तुकला र तिनको विशेषता बारेमा जानकारी दिएको छ। त्यस्तै 7.4.2 मा नेपाली चित्रकला र तिनको विशेषता बारेमा जानकारी गराइएको छ भने 7.4.3 मा नेपाली मूर्तिकला र तिनको विशेषता बारेमा जानकारी गराइएको छ। त्यस्तै 7.4.4 मा नेपाली काष्ठकला र तिनका विशेषताहरू बारेमा बताइने छ भने 7.4.5 मा नेपालमा प्रचलित केही गीत र संगीत तथा नृत्य कलाको बारेमा जानकारी गराउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर सहयोग गरिदिनुहुन्छ भन्दै म आजको विषयवस्तुतर्फ लाग्न गइरहेको छु। सर्वप्रथम लागु भाषा 7.1 मा भाषा रहेको छ। नेपाल बहुभाषी देश हो। नेपालको संविधानले नेपालमा बोलिने सबै मातृभाषालाई राष्ट्रभाषाको मान्यता दिएको छ। नेपाली भाषा सरकारी कामकाजको भाषा हो। नेपाली भाषा सम्पर्कको भाषा पनि मानिन्छ। प्राचीन कालको नेपालमा किराँत, संस्कृत, पाली आदि भाषा र ब्राह्मी, श्रीजङ्गा, देवनागरी, रञ्जना आदि लिपिहरू विकसित हुँदै गएको पाइन्छ भने उत्तरार्धमा संस्कृत भाषाको विकास अन्य भाषाको दाँजोमा अत्यधिक मात्रामा भएको पाइन्छ। जयस्थिति मल्लको उदय भएपछि मध्यकालमा नेवारी भाषा लिखित रूपमा सुरुवात भएको पाइन्छ। यस कालमा नेपालमा अन्य विभिन्न भाषाहरू अस्तित्व रहे पनि लिखित रूपमा तिनीहरूको वर्चस्व भेटिएको छैन। मुसलमान व्यापारीको प्रवेशपछि मध्यकालमा उर्दू फारसी भाषाको प्रयोग हुन थालेको पाइन्छ। दरबारमा संस्कृत, मैथिली, बङ्गाली, भोजपुरी, अवधी र पर्वते नेपाली भाषाका ज्ञाताहरू पनि थिए भन्ने कुरा इतिहासबाट प्रष्ट हुन्छ। 7.1.1 मा नेपालमा बोलिने मुख्य भाषाहरूको बारेमा यहाँ तालिकामा प्रस्तुत गरिएको छ। पहिलो नम्बरमा नेपाली भाषा पर्दछ, जुन जनसङ्ख्या 1,84,457 जनाले बोल्दछन्। त्यस्तै दोस्रो नम्बरमा मैथिली भाषा रहेको छ। तेस्रो नम्बरमा भोजपुरी भाषा बोल्ने गरिन्छ भने चौथो नम्बरको मातृभाषा थारू भाषा रहेको छ भने पाँचौं नम्बरमा तामाङ भाषा रहेको छ। त्यस्तै छैटौं नम्बरमा बन्जिका भाषा रहेको छ। सातौं नम्बरमा अवधी भाषा रहेको छ। त्यस्तै आठौं नम्बरमा नेपाल भाषा जुन नेवारी भाषालाई चिन्छ यो आठौं नम्बरमा रहेको छ। यस्तै गरी जम्मा यहाँ नेपालमा बोलिने विभिन्न मातृभाषाहरू यहाँ चार्टमा देखाइएको छ। जुन 124औं अन्तिम भाषा
कुसुन्डा भाषा 23 जनाले बोल्ने गर्दछन् भने त्यस्तै बनकरिया भाषा पनि 86 जनाले बोल्दै गर्दछन्। 125औं नम्बरमा अन्य भाषालाई राखेको छ। अन्य भनेर विभिन्न भाषाहरू पर्दछन्। 4201 जनाले अन्य भाषा बोल्दछन्। त्यस्तै 126औं भाषा नखुलेको भाषा जम्मा 346 जनाले नखुलेको भाषा बोल्ने गर्दछन्। 126 वटा भाषाभाषी जुन राष्ट्रिय जनगणना 2078 अनुसार ल्याइएको हो। त्यस्तै 7.1.2 मा नेपाली भाषाको विकास र विस्तार बारेमा यहाँ बताइएको छ। नेपाली भाषा भारतीय भाषा परिवारको तत्सम वर्गभित्र पर्ने भाषा हो भनिएको छ। यसको सम्बन्ध आर्य इरानेली शाखाको आधुनिक आर्य भाषासँग रहेको पाइन्छ। नेपाली भाषा आधुनिक आर्य भाषाहरूमध्ये एक हो। यो संस्कृत प्राकृत अपभ्रंश हुँदै विकसित भएको हो। प्राकृत तथा अपभ्रंशको कुन शाखाबाट नेपाली भाषाको जन्म भएको हो भन्ने सम्बन्धमा विद्वानहरू एकमत हुन सकेका छैनन्। नेपाली भाषालाई सरकारी कामकाजको भाषाको रूपमा लिइन्छ। यो भाषालाई सबैले बुझ्ने र कुराकानी गर्न सजिलै सकिने सम्पर्क भाषा, शब्दावली भाषा, भाषा प्रयोगकर्ता, साहित्य, साहित्यकार र भाषा सेवीका हिसाबले सबभन्दा धनी भाषाको रूपमा लिने गरिएको पाइन्छ। भाषिक पुरातात्विक विशेषता र राजनीतिक घटनाक्रमका आधारमा नेपाली भाषाको विकासक्रमलाई निम्नलिखित 3 कालखण्डमा बाँडिएको छ। नेपाली भाषाको कालखण्डलाई कमा प्राथमिक चरण जुन प्राचीन काल विक्रम सम्वत 1040 देखि 1549 सालसम्म रहेको पाइन्छ। यसको प्रमाणको रूपमा 1038 को दामुपालको अभिलेखलाई लिने गरिन्छ। सप्तसिन्धु प्रदेशदेखि पूर्व हालको नेपालसम्म खसहरू फिँजिएका थिए। भारतको मुगल साम्राज्य विस्तारका क्रममा सम्भावित आक्रमण प्रत्याक्रमणबाट का लागि हुम्ला श्रीपालका राजा नागराजले विक्रम सम्वत 1040 मा एकीकरण गरी विशाल खस अधिराज्यको स्थापना गरेको इतिहास प्राप्त भएको छ। यिनी खस थिएनन्, तिब्बती थिए। एटकिन्सन र राहुल साङ्कृत्यायनले दिएको विवरण अनुसार उनी सोङजङ कम्पुका 12औं वंश हुन् भनेर भनिएको छ। त्यसैले पनि यिनको मातृभाषा तिब्बती थियो भन्ने बुझ्ने गरिन्छ। अर्को कुरा, उनका सन्तानको नाम चाप यो नाम होइन, यो संस्कृतमा राजा भन्ने अर्थको सिन्जाली शब्द हो। चापिल्ल यो पनि नाम होइन, यो चापका छोरा भन्ने अर्थको सिन्जाली शब्द हो। क्रासी चल्ल क्रासीको छोरो, यहाँ तिब्बती र खस शब्द जोडिएको देखिन्छ। क्रादी चल्ल क्रादीको छोरो, क्राचल्ल क्राको छोरो रहेबाट पनि त्यो वंश तिब्बती वक्ता भएको स्पष्ट हुने गरे हुन्छ। तर प्रजाहरूको जनसङ्ख्यामा खसहरू बढी भएकोले राजाहरू पनि बिस्तारै खस जातिमा रूपान्तरण हुँदै गएको र स्थानीय खस प्रजाहरूकै भाषालाई राज्य भाषाका रूपमा प्रयोग गरेको देखिन्छ। त्यसबेला पूर्वेली खस राज्यका प्रमुख 2वटा प्रान्त थिए। खसहरूको घना बसोबास भएको खसान र जाट वा भोटेहरूको बसोबास बढी भएकोलाई जडान भन्ने गरिन्थ्यो। यस खसान प्रान्तको राजधानी चाहिँ सिन्जा वर्तमान जुम्ला जिल्लामा थियो। यी सबै क्षेत्रमा एउटै भाषाको राजकीय प्रयोग भएकोले पनि यसलाई सिन्जाली भनेर चिन्न सकिन्छ। यसरी एकीकृत खस राज्यदेखि यस भाषाको उत्पत्ति भएको मानिएको छ। किनभने अरू आधुनिक भारतीय आर्य भाषाहरूको उत्पत्ति समय पनि त्यसै समयतिर भएको मानिन्छ। यही भाषा पूर्वतिर पनि बढ्दै गण्डकी क्षेत्रसम्म आइपुग्यो। यसलाई पछि पर्वते भन्न थालियो। यस सिन्जाली भाषाका प्राचीन नमुनाहरू विभिन्न अभिलेखहरूमा पाएका छन्। केही प्रमुख नमुना निम्न अनुसार रहेका छन्। अशोक चल्लको दुल्लुको शिलालेख, त्यस्तै आदित्य मल्लको ताम्रपत्र, गोर्खाको तागबाई गुम्बामा प्राप्त आदित्य मल्लको ताम्रपत्र र पुण्य मल्लको ताम्रपत्र। खमा मध्यकालीन चरणको बारेमा रहेको छ। नागराज अभय मल्लको साम्राज्य विघटनपछि खस राज्यको विघटन, टुक्रे राज्यको स्थापनाले गर्दा नेपाली भाषाले प्राचीन लक्षणहरू गुमाउँदै मध्यकालीन लक्षणहरू प्राप्त गर्न थालेको पाइन्छ। विक्रम सम्वत 1555 को धर्व कर्मठद्वारा लिखित कार्बरिक व्यवसायीको ताम्रपत्रको भाषा मध्यकालीन नेपाली भाषाको लक्षणको रूपमा देखा पर्यो। नेपाली भाषा 16औं शताब्दीदेखि विस्तारित हुन थाल्यो।
त्यस समयमा नेपाली भाषाभाषी क्रमैले पूर्वतिर फैलन थाले। यो क्रम पहाडी तथा तराईका भूभाग दार्जिलिङ आसाम हुँदै बर्मासम्म पुगेको पाइन्छ। यसरी फैलिने क्रममा स्वदेशी तथा विदेशी भाषाका शब्दहरूको आगमन नेपाली भाषामा हुन थाल्यो र यसै समयमा नेपाली भाषाले प्रशासनको माध्यम बन्ने अवसर पनि प्राप्त गरेको पाइन्छ। नेपालको एकीकरण अभियानसँगै नेपाली भाषाको व्यापक रूपमा प्रचार प्रसार र विस्तृतीकरणले यसको महत्त्व अझै बढेर गएको पाइन्छ। विक्रम सम्वत 1555 को धवकर्मठद्वारा लिखित कार्बरिक विभोजशाहीको भाषिक नमुनादेखि 1948 को मोतीरामद्वारा लिखित भानुभक्तको जीवन चरित्रका बारेमा उल्लेख गरेको भाषिक नमुनाका अतिरिक्त विक्रम सम्वत 1855 को शक्ति वल्लभको हाँस्य कदम्बको भाषा हेर्दा प्राचीन कालदेखि मध्यकालसम्म आइपुग्दा नेपाली भाषाले आफ्नो स्पष्ट रूप देखाइसकेको र काव्य र साहित्यतर्फ पनि यो भाषा लोकप्रिय भइसकेको पाइन्छ। आधुनिक चरणको बारेमा यहाँ बताउन गइरहेको छु म। आधुनिक चरण भनेर गोरखापत्रको 1958 को प्रकाशनसँगै नेपाली भाषाको आधुनिक कालको थालनी भएको मानिन्छ। गोरखापत्रको प्रकाशनपछि नेपाली भाषाको विकासमा गोरखापत्रका साथ अन्य विभिन्न पत्रपत्रिकाहरूको पनि महत्त्वपूर्ण भूमिका रहेको पाइन्छ। सुन्दरी 1963, माधवी 1965 जस्ता पत्रपत्रिकाहरूले नेपाली भाषाको विकास र प्रचार प्रसार गर्नमा दिएको योगदान अविस्मरणीय रहेको छ। ब्राह्मणे आदिको हलन्त बहिष्कार आन्दोलनलाई अगाडि बढाउन माधवी 1965 ले खेलेको भूमिका तथा स्वयं राममणिकै योगदानलाई पनि बिर्सन सकिँदैन। भाषिक स्तरीकरणका लागि हलन्त बहिष्कार आन्दोलनले महत्त्वपूर्ण स्थान ओगटेको पाइन्छ। त्यसपछि चन्द्रिका व्याकरणको प्रकाशन तथा विभिन्न प्रतिभा सम्पन्न कवि लेखकहरूको साधनको लेखीय प्रवृत्तिबाट मुक्त हुँदै बिस्तारै आधुनिकतातर्फ ढल्कँदै गरेको पुष्टि हुन्छ। त्यसपछि नेपाली भाषालाई चोखो बनाउने कार्यमा शारदा 1991 पत्रिका तथा झरवादी आन्दोलन 2013 को विशेष भूमिका रहेको पाइन्छ। झरवादी आन्दोलनले नेपाली भाषालाई जिउँदो जाग्दो र भरिलो बनाउन ठेट नेपाली शब्द प्रयोगमा विशेष जोड दिएको छ। वर्तमान नेपाली भाषामा प्रकाशित विभिन्न साहित्यिक र साहित्येतर ग्रन्थहरू, शब्दकोश र व्याकरणको प्रकाशन, त्यस सम्बन्धी भएका विविध कार्यले नेपाली भाषाको विकसित स्थितिको सङ्केत गरेको छ। यसका अतिरिक्त राष्ट्रभाषाका रूपमा संविधानले दिएको मान्यता, विदेशीहरूको नेपाली भाषाप्रतिको अभिरुचि, भारतीय संविधानको 8औं अनुसूचीमा नेपाली भाषाले पाएको स्थानलाई दृष्टिगत गर्दा आधुनिक नेपाली भाषाको महत्त्व उच्च रहेको मान्छ। आधुनिक कालमा शिक्षा, सञ्चार, प्रकाशनले नेपाली भाषाको लोकप्रियता बढ्दै गएको पाइन्छ। यसलाई महत्त्व दिनु र विदेशीहरूले समेत यसतर्फ रुचि बढाउनुले यसको महत्त्व झनै बढेर गएको तथ्य हाम्रो सामु स्पष्ट छ। यसरी नेपाली भाषाको वर्तमान रूपलाई स्थिर र मानक बनाउन विभिन्न क्षेत्रबाट भएको प्रयासलाई अस्वीकार गर्न सकिँदैन। अब म यहाँहरूलाई 7.1.3 अन्तर्गत रहेको भाषा परिवारको बारेमा जानकारी गराउन गइरहेको छु। नेपालमा जम्मा 4वटा भाषा परिवारका भाषाहरू बोल्ने गरिन्छन्। भारेपेली भाषा परिवार, बर्मेली भाषा परिवार, आग्नेली भाषा परिवार, द्रविड भाषा परिवार, यी 4 किसिमका भाषा परिवारहरू नेपालमा बोल्ने गरिन्छ। यहाँ भारापेली भाषा परिवार निम्न परिभाषित रहेको छ। कमा भारापेलीमा सतम, अल्बेनियाली, बाल्टेली, इस्लामेली, आर्मेनियली र इरानेली भाषाहरू भारापेलीमा पर्दछन्। त्यस्तै सतम केन्तुम अन्तर्गत कोल्टेली, जर्मनेली, ग्रिसेली, इटालियली, तुखारेली र इटेली र भारापेली सम्पूर्ण भाषा परिवार मध्येको सर्वाधिक समृद्ध भाषा परिवार पनि मानिन्छ। भारतीय उपमहाद्वीप र युरोप मुख्य क्षेत्र रहेकोले यसको नाम भारापेली रहन गएको देखिन्छ। सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने तथा युरोप र एसिया महादेशका विभिन्न भूभाग र मुख्य क्षेत्र रहे पनि संसारका सबैजसो क्षेत्रमा फैलिएको यस भाषा परिवारले साहित्य, सभ्यता, संस्कृति, ज्ञान, विज्ञान, राजनीति आदि हरेक क्षेत्रको
नेतृत्व लिएको छ। भाषा वैज्ञानिक दृष्टिले पनि यसको अध्ययन सर्वाधिक कार्य भएको छ र संस्कृत, अवेस्ता, ग्रीक, ल्याटिन, रुसी, जर्मनी आदि विश्वका प्राचीन एवं समृद्ध भाषा यसै परिवारका भाषा परिवारका मानिन्छन्। भारपेली भाषा परिवारको नामकरण सम्बन्धमा विद्वानहरूबीच मतभेद पाइन्छ। यसलाई विद्वानहरूले इन्डो जर्मनिक, इन्डो युरोपियन, इन्डो इटाली, आर्य परिवार आदि विभिन्न नामहरू दिएका छन्, जसले जे जस्तो नामकरणको प्रस्ताव गरे पनि भारपेली इन्डो युरोपियन नामले निकै लोकप्रियता हासिल गरेको पाइन्छ। भारपेली भाषा परिवारको मूल थलो, मूल प्रयोगताको बारेमा कुनै ठोस निर्णय हुन सकेको देखिँदैन। यद्यपि ईसापूर्व 4500 वर्ष अघि भारपेली समुदायका मानिसहरू एकै ठाउँमा बस्ने गर्दथे, एउटै भाषा बोल्थे भन्ने अनुमान गरेको छ। मूल थलो अज्ञात रहे पनि भाषा वैज्ञानिकहरूले तुलनात्मक अध्ययनका माध्यमबाट भारपेलीको काल्पनिक मूल भाषाको निर्माण गरी तिनका प्रयोगतालाई बिरोज नाम दिएको पाइन्छ, जसबाट भारपेली भाषा परिवारका मूल प्रयोगताहरू बिरोज जाति थिए भन्ने निष्कर्ष निकालेको पनि पाइन्छ। भारपेली भाषा परिवारका मूल प्रयोगताहरू थिए जुन बिरोज जातिका थिए भन्ने निष्कर्ष निकालेको पाइन्छ। त्यस्तै अर्को दोस्रो नम्बरमा रहेको छ द्रविड भाषा परिवार। द्रविड जातिद्वारा बोलिन्छ जुन भाषा त्यसलाई द्रविड भाषा परिवार अन्तर्गत राखिन्छ। मुख्यतः भारतको तमिलनाडु राज्य र मलेसिया, इन्डोनेसिया, श्रीलङ्का, बर्मा लगायतका पूर्वी र दक्षिण अफ्रिका आदि क्षेत्रमा यस परिवारका भाषाहरू बोल्ने गरिन्छ। ईसापूर्व 1500 भन्दा पहिलेदेखि नै बोलीचालीमा आएको यस परिवारको मुख्य भाषा तमिल हो। साहित्य, सभ्यता र संस्कृतिका दृष्टिले तमिल भाषा अत्यन्त समृद्ध देखिन्छ। तमिल बाहेक यस परिवार अन्तर्गत सेन-तमिल, मलयालम, कन्नड, तेलुगु, कोलामी आदि भाषा पर्दछन्। द्रविड भाषा परिवारको मुख्य विशेषता अन्तयुगात्मक हो। 2 वचन र 3 लिङ्गको व्यवस्था पाइने यस परिवारका भाषामा कर्मवाच्यको व्यवस्था पाइँदैन। मूर्धन्य ध्वनिको प्राधान्य पाइने यस परिवारका भाषामा स्वरान्त शब्दको प्रयोग अधिक रहेको पाइन्छ। विभक्तिको काम प्रत्ययबाट चलाइनु यस परिवारका भाषाहरूको विशेषता नै हो। यसबाहेक पर्याप्त मात्रामा आगन्तुक शब्दको प्रयोग हुनु, लिङ्ग निर्धारणको निम्ति आवश्यकता अनुसार नामिक शब्दसँग पुरुष र स्त्री वाचक शब्दहरू जोडिने जस्ता विशेषता द्रविड भाषा परिवारका विशेषताका रूपमा रहेका छन्। नेपालमा द्रविड भाषा परिवार अन्तर्गतको एकमात्र झाँगड भाषा बोल्ने गरिन्छ। त्यस्तै तेस्रो नम्बरमा रहेको छ भोट बर्मेली चिनिया तिब्बती परिवार। भाषिक वक्ताका दृष्टिले भारपेली परिवारपछिको दोस्रो ठुलो भाषा परिवार हो चिनिया तिब्बती भोट बर्मेली। मुख्यतः चीन, तिब्बत र बर्मामा बोलिने यस परिवारका भाषाहरू बङ्गलादेश, थाइल्यान्ड, नेपाल, भुटान, भियतनाम आदि देशमा बोल्ने गरिन्छ। यस परिवारलाई विद्वानहरूले भोट बर्मेली, थाई, चिनिया गरी 2 वर्गमा विभाजन गरेको पाइन्छ। नेपालमा यस परिवारका भाषाहरूमा तामाङ, मुर्मी, नेवारी, मगर, राई, किराँती, गुरुङ, लिम्बू, शेर्पा, चेपाङ, सुनवार, थामी, हिमाल, तिब्बती, जेल आदि थुप्रै भाषाहरू लगायतका थुप्रै भाषाहरू बोल्ने गर्दछन्, जुनलाई भोट बर्मेली चिनिया तिब्बती भाषा परिवारमा राख्ने गरिन्छ। यस परिवारका प्रमुख भाषिक विशेषताहरूमा अयोगात्मक भाषा, एकाक्षरी भाषा, स्थानबाट शब्दको अर्थ निर्धारण हुने भाषा, तानका माध्यमबाट अर्थभेद हुने भाषा, अनुनासिक ध्वनिको बाहुल्य भएको भाषा, अलग अलग शब्दको लागि अलग अलग चिन्ह हुने र वर्णमा नहुने भाषा रहेका छन्। त्यस्तै तेस्रो नम्बरमा रहेको छ चौथो नम्बरमा रहेको छ आग्नेली भाषा परिवार। चौथो नम्बरमा रहेको छ आग्नेली भाषा परिवार। आग्नेली भाषा परिवारलाई आग्नेसियाली, आग्नेय वा अस्ट्रिक भाषा परिवार पनि भन्ने गरिन्छ। दक्षिण पूर्वी एसिया मुख्य थलो रहेको यस परिवारका भाषाहरू अन्नाम, कम्बोडिया, बर्मा, थाइल्यान्ड, भारत हुँदै निकोबार द्वीपसम्म फैलिएको देखिन्छ।
नेपालमा आग्नेय परिवारको भाषा नेपालमा यस परिवारको भाषामा सतार सन्थाल भाषाको प्रयोग हुने गरेको पाइन्छ। यस भाषा परिवारका मुख्य 3 शाखाहरू देखिन्छन्: मुन्डा या कोल, मोनस्वेमर र अन्ना मुआङ। मुन खेमर भाषा समूह यस परिवारको अपेक्षाकृत सशक्त देखिन्छ। यस भाषामा साहित्यको लेखन पनि भएको देखिन्छ। मुन खेमर बाहेक अन्य भाषामा साहित्य सिर्जना भएको पाइँदैन। आग्नेय भाषा परिवारका प्रमुख भाषी विशेषताहरू निम्न अनुसार रहेका छन्। मुख्यतः अश्लिष्ट योगात्मकता रहेको पाइन्छ। विभक्तिको काम उपसर्गबाट लिने भाषा हो। लिङ्ग निर्धारणका निम्ति मूल लिङ्ग निर्धारक शब्दको प्रयोग गरिने भाषा, जस्तै आडिया, कुलबाग, एङ्गा, कुलबगिनी 3वटा वचन भएको भाषा पनि हो। पुरुष अनुसार क्रियामा रूप भेद नपाइने भाषा आदि रहेका छन्। त्यस्तै तालिका नम्बर 7.1 मा नेपालमा बोलिने विभिन्न भाषा परिवार अन्तर्गतका भाषाहरूको यहाँ वर्गीकरण गरेर राखेको छ। क्रम संख्या 1 मा 1 क्रम संख्या भाषा परिवार र भाषाहरू। क्रम संख्या 1 मा रहेको छ भारापेली भाषा परिवार। यस अन्तर्गतका भाषाहरूमा नेपाली, मैथिली, भोजपुरी, अवधी, थारू, राजवंशी, दनुवारी, माझी, बोटे, दरे, कुमाल, चुरेटी, मारवाडी र उर्दू भाषा यी भारापेली भाषा परिवारमा पर्दछन्। यो लोकसेवाले पटक पटक सोध्ने गरेको पनि छ। त्यस्तै दोस्रो नम्बरमा रहेको छ चिनिया तिब्बती भाषा परिवार। चिनिया तिब्बती भाषा परिवारमा नेवारी, गुरुङ, तामाङ, लिम्बू, तिब्बती, शेर्पा, जिरेल, कागते, लोमी, डोल्पा, छित्रुङ, लोके, लेप्चा, घले, थकाली, मनाङ, पूर्वी केके, छन्तेल, ब्यासी, मगर, राजी, राउटे, पश्चिमी तामाङ, बुजा, दुरा, खाम, चेपाङ, थामी, भर्मु, बायु, आयु, पहरी, धिमाल, मेचे, कुसुन्डा, राई, किराँती, सेनवारी र पहाडी यी जातिहरू चाहिँ चिनिया तिब्बती भाषा परिवारमा पर्दछन्। यो लोकसेवाको परीक्षामा पटक पटक सोध्ने गरेको पनि छ। 4वटा भाषा परिवार दिन्छ र एउटा कुन होइन भनेर पनि सोध्छ र कहिलेकाहीँ जोडा मिलान पनि आउने गर्दछ। यहाँहरूले ध्यान दिएर यसलाई अध्ययन गर्नुहोला। त्यस्तै तेस्रो नम्बरमा रहेको छ आग्नेय भाषा परिवार। आग्नेय भाषा परिवार अन्तर्गत नेपालमा बोलिने सत्ता र सन्ताली अडिया भाषालाई राखेको छ। त्यस्तै द्रविड भाषा परिवार नेपालमा धागड जातिले बोल्ने गर्दछ र अन्य भाषा परिवार पनि राखेको छ। अन्यमा खालिङ, डोटेली, खसकुरा, उराउ आदि पर्दछन्। स्रोत नेपाल परिचय 2079 बाट मैले यहाँ राखेको हो। त्यस्तै 7.1.4 मा केही भाषाभाषीका लिपिहरूको बारेमा म यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। 7.1.4 मा केही भाषाभाषीका लिपिहरू रहेका छन्। नेपालमा लेखन कार्यमा प्रयोग भएको सबैभन्दा पुरानो लिपि ब्राह्मी लिपि हो। लुम्बिनी र कपिलवस्तुको निग्ली हवामा पाइएका ईसापूर्व 3औं शताब्दीमा लेखिएको अशोक स्तम्भ अभिलेखहरू यही ब्राह्मी लिपिमा लेखिएका छन्। यो लिपि नेपालको मात्र नभई भारतीय उपमहाद्वीपकै पढ्न सकिएका लिपिमध्येको सबैभन्दा पुरानो लिपि मानिन्छ ब्राह्मी लिपि। यो लिपि पाली भाषा, प्राकृत वा मगधी भाषा लेखनमा प्रयोग भएको पाइन्छ। नेपालमा प्रयोग भएको दोस्रो पुरानो लिपि लिच्छवी लिपि हो। ब्राह्मी लिपिपछि नेपालमा प्रयोग भएको दोस्रो पुरानो लिपि लिच्छवी लिपि हो। यो लिपि ब्राह्मी लिपिबाटै विकसित भएर आएको पाइन्छ। काठमाडौँको मालीगाउँमा पाइएको सम्मत 107 उल्लेख भएको महाराज जय वर्मनको शालिगको पादपीठमा लेखिएको अभिलेखमा पहिलो पटक यो लिपि लिच्छवी लिपिको प्रयोग भएको पाइन्छ। लिच्छवी राजा मानदेवदेखि जयदेव द्वितीयसम्मका सबै लिच्छवी राजाहरूको शासनकालमा राखिएका करिब
200 अभिलेख यही लिपिमा लेखिएका छन्। यो लिपि समकालीन भारतीय गुप्त लिपिसँग मिल्दोजुल्दो रहेको छ। यसको प्रयोग संस्कृति भाषा लेखनमा भएको छ र नेपालको लिच्छवी लिपिबाटै क्रमिक रूपमा विकास र परिवर्तन हुँदै 10औं शताब्दीदेखि अर्थात् आरम्भिक मध्यकालदेखि काठमाडौँ उपत्यकामा नेवारी लिपि विकसित हुन पुगेको पाइन्छ। यसको विकासमा समकालीन बङ्गाली लिपिको प्रभाव रहेको विश्वास गरिन्छ। मध्यकालको उत्तरार्धतिर नेवारी लिपिका अनेकौं स्वरूप विकसित भए। लुम्बिनीको अशोक स्तम्भ रहेको ब्राह्मी लिपिको नमुना हो यो। लुम्बिनीको अशोक स्तम्भ भएको ब्राह्मी लिपि अशोक स्तम्भ ब्राह्मी लिपि प्रयोग गरिएको छ। ब्राह्मी लिपिका स्वरूपहरू भुजीमूल लिपि, रञ्जना लिपि, गोलमूल लिपि, लितुमूल लिपि, पाचुमूल लिपि, प्रचलित नेवारी लिपिका नामले पनि परिचित रहेका छन्। यी सबै खाली नेवारी लिपिहरू आरम्भमा संस्कृत भाषा लेखनमा उपयोग भएको पाइन्छ भने पछिल्लो मध्यकालमा नेवारी भाषा लेखनमा प्रयोग भएको थियो। मध्यकालमा काठमाडौँ उपत्यकामा नेवारी लिपि र यसकै विभिन्न स्वरूपहरू र लिपिहरूको विकास भइरहेको समयमा उपत्यका बाहिर भने ब्राह्मी लिपिबाट विकसित भएका अन्य लिपिहरू प्रयोगमा रहेका थिए। यस समयमा कर्णाली प्रदेशतिर देवनागरी लिपिको प्रचलन आरम्भ भएको पाइन्छ। यो लिपि ब्राह्मीबाटै गुप्त शारदा नागरी हुँदै देवनागरीको रूपमा विकसित भएको पाइन्छ थियो। पश्चिम नेपालमा प्रयोग हुन पुगेको थियो र नेवारी देवनागरी लिपिको प्रयोग नेपाली भाषा वा खस भाषा लेखनमा मुख्य रूपले प्रयोग भए तापनि पछिल्लो समयमा भने यो लिपिको प्रयोग तराई क्षेत्रमा हिन्दी भाषा लेखनमा पनि हुने गरेको छ। यो देवनागरी लिपि नेपाल एकीकरणपछि काठमाडौँ उपत्यकामा पनि व्यापक रूपमा प्रचलनमा आयो। तराई क्षेत्रमा मध्यकालमा मैथिली लिपिको पनि विकास भएको थियो। यो लिपि मैथिली भाषा लेखनमा अधिक प्रयोग भयो। हिमाली भेगमा तिब्बती लिपिको विकास भएको थियो जसको प्रयोग तिब्बती भाषाको लेखनमा भयो। पूर्वी नेपालको किराँत प्रदेशमा किराँत लिपि वा श्रीजङ्गा लिपिको विकास भएको पाइन्छ जसको प्रयोग किराँत भाषा लेखनमा अधिक हुन पुग्यो। यी बाहेक नेपालमा कतिपय जातजातिहरूका अलग्गै लिपिहरू रहेको पाइन्छ। यसो भए तापनि वर्तमान समयमा बहुसङ्ख्यक नेपालीले प्रयोग गर्ने लिपि भनेको देवनागरी लिपि बन्न पुगेको छ। नेपाली हिन्दी देवनागरी लिपिमा लेखिन्छ। त्यस्तै नेवारी लिपिमा रञ्जना लिपि, ब्राह्मी लिपि प्रचलित, भुजीमूल लिपि, पाचुमूल लिपि, कुटिला आदि लिपिहरू रहेका छन्। त्यस्तै लिम्बू भाषा श्रीजङ्गा लिपिमा लेखिन्छ भने उर्दू भाषा अरबी लिपिमा लेखिन्छ। त्यस्तै 7.2 मा साहित्यको बारेमा म यहाँलाई जानकारी गराउन गइरहेको छु। भाषाकै माध्यमबाट साहित्यको अभिव्यक्ति हुन्छ। साहित्य शब्दको क्षेत्र व्यापक र विस्तृत रहेको पाइन्छ। संस्कृतमा काव्यलाई नै साहित्य भनेको पाइ तापनि वर्तमानमा चाहिँ काव्य र साहित्य अलग अलग अस्तित्वमा रहेको पाइन्छ। साहित्यले कथा, कविता, उपन्यास, निबन्ध, नाटक आदि सबैलाई समेट्ने गरेको पाइन्छ। पूर्वीय विद्वान भामका अनुसार शब्द र अर्थको स्वभाव नै साहित्य हो। नेपालमा प्रचलित प्रमुख भाषाहरूमा साहित्य सिर्जना भएको छ। यद्यपि त्यस्ता साहित्यको पहिचान हुन नसकेको अवस्था रहेको छ। नेपाली साहित्यको विकास र विस्तारलाई 3 कालमा विभाजन गरी अध्ययन गर्न सकिन्छ। मा प्राथमिक काल प्रारम्भदेखि 1939 सम्मको अवधि रहेको छ। सुरुदेखि मोतीराम भट्टको श्रृङ्गार काल सुरुवात हुनु पूर्वको समय आउँछ। यस अवधिमा निम्न तालिका 7.2 मा उल्लेखित अभिलेखहरू शिलापत्र, ताम्रपत्र, कनकपत्र आदि प्राचीन हस्तलिखित ग्रन्थहरूको समय पनि पर्दछ।
भाषागत अभिलेखहरू विक्रम सम्वत 1146 मा संग्राम सिंहले जारी गरेको जुम्लाको डुम्बाकोटको अभिलेखलाई लिन्छ भने 1312 मा सिन्जा जुम्लाका खस मल्ल राजाको अशोक चल्लको शिलालेखलाई लिन्छ। त्यस्तै 1337 मा अछामको अक्षय देवलमा प्राप्त अक्षय मल्लको अभिलेखलाई लिन्छ भने 1344 को नाग मल्लको अभिलेख, त्यस्तै 1373 मा दैलेखमा प्राप्त अभिलेख, त्यस्तै 1378 मा गोर्खामा प्राप्त आदित्य मल्लको अभिलेखलाई मानिन्छ भने 1413 को पृथ्वी मल्लको जुम्लाको कनक पत्र, त्यस्तै 1414 मा पृथ्वी मल्लको सुठादु जोइसी लिखित ताम्रपत्रलाई लिन्छ। त्यस्तै 1448 मा अभय मल्लको अभिलेख र 1478 मा बझाङमा प्राप्त सुमति वर्माको ताम्रपत्र प्रकाशन गरिएको पाइन्छ भने 1704 मा जुम्लाका राजा बहादुर शाहको ताम्रपत्र प्रकाशन गरिएको पाइन्छ। त्यस्तै 1727 मा काठमाडौँको रानी पोखरीमा प्राप्त प्रताप मल्लको अभिलेख पनि प्रकाशन गरिएको पाइन्छ। त्यस्तै 1760 मा प्युठानका राजा पृथ्वीपतिको ताम्रपत्र पनि प्रकाशन गरिएको पाइन्छ। नेपाली भाषा र साहित्यको अध्ययनका क्रममा प्राचीन हस्तलिखित ग्रन्थहरू पनि महत्त्वपूर्ण मानिन्छन्। 15औं शताब्दीदेखि पाइएका यस्ता प्राचीन ग्रन्थहरू निकै महत्त्वपूर्ण मानिन्छन्, जस्तो भास्वती, राजा गगनराजको यात्रा, खण्डकाव्य, रामशाहको जीवनी, बाज परीक्षा, ज्वरोत्पत्ति, चिकित्सा, प्रायश्चित प्रदीप र नृपश्लोकी ग्रन्थ आदि औषधि रसायन ग्रन्थहरू हुन्। त्यस्तै नेपाली साहित्य लेखनको प्रारम्भ पृथ्वीनारायण शाहको नेपाल एकीकरणको अभियानसँगै भएको पाइन्छ। शुभानन्द दासलाई नेपालको पहिलो कवि मान्ने गरिन्छ। माध्यमिक काल विक्रम सम्वत 1940 देखि 1974 सम्मको अवधिलाई मानिन्छ। यो समय विलासी राणाहरूको चकचकी युग भएकोले तत्कालीन साहित्यमा पनि यसको प्रभाव पर्न गई श्रृङ्गारी काव्य कविताहरूको सिर्जना भएको देखिन्छ। वीरगाथाबाट सुरु भएको नेपाली साहित्य यात्रा प्राथमिक कालकै भक्ति साधनामा प्रवेश गरिसकेको थियो। वास्तवमा नेपाली साहित्यको माध्यमिक काललाई मोतीराम भट्ट काल पनि भन्ने गरिन्छ। अल्पायुमा मृत्यु भएका मोतीराम भट्टले छोटो समयमा नै नेपाली साहित्यको ठुलो योगदान दिएका छन्। नेपाली साहित्यमा उनले यस कालमा छापाखाना खोली धेरै पुस्तकहरू छपाएका थिए। विक्रम सम्वत 1943 मा आफ्नै सम्पादनमा गोर्खा भारत जीवन नामक साहित्यिक पत्रिका प्रकाशन गरेका थिए। उनले श्रृङ्गारी कविता नेतृत्व गरेका थिए। माध्यमिक कालमा श्रृङ्गारी कविताहरू मात्र रचिए भन्न मिल्दैन। राणाकालको त्यस चरमोत्कर्ष समयमा पनि उत्कृष्ट रचनाहरू रचिएका थिए। यस कालमा मोतीराम लगायत शम्भुप्रसाद ढुङ्गेल, गोपीनाथ लोहनी, चक्रपाणी चालिसे, सोमनाथ सिग्देल, गिरिशवल्लभ जोशी, रामप्रसाद सत्याल, पलमानसिंह सुवार आदि पर्दछन्। माध्यमिक काललाई पूर्व मध्यकाल भक्ति साहित्य, उत्तर मध्यकाल श्रृङ्गार साहित्य गरी दुई भागमा विभाजन गरेको पाइन्छ। भक्ति धारामा पनि कृष्ण भक्ति धारा, राम भक्ति धारा, निर्गुण भक्ति धारा तीन प्रकारका साहित्य पाइन्छ। आधुनिक काल विक्रम सम्वत 1975 देखि हालसम्म कवि शिरोमणि लेखनाथ पौडेलको आगमनसँगै नेपाली साहित्यमा आधुनिक कालको सुरुवात भएको मानिन्छ। उनको ऋतुविचार काव्य विक्रम सम्वत 1973 मा प्रकाशित भएपछि नेपाली कवितामा आधुनिक कालको सुरुवात भएको मानिन्छ। बालकृष्ण समको मुटुको व्यथा नाटक, विश्वेश्वर प्रसाद कोइरालाको दोषी चस्मा कथा र पुष्कर शमशेरको लक्ष्यहीन एकाङ्की बालकृष्ण समको बोक्सीलाई आधुनिक साहित्य मानिन्छ। नेपाली साहित्यले 2007 सालपछि तीव्र गति तथा उचाइ लिँदै आएको पाइन्छ र नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको स्थापना भएको पाइन्छ। मदन पुरस्कारको स्थापना लगायतका गतिविधिले पनि साहित्यको समृद्धिमा योगदान पुर्याएको पाइन्छ। नेपाली कवितामा थालिएको 2016 देखि 2017 सालतिरको आयामेली आन्दोलनले भने नेपाली साहित्यलाई नयाँ मोड दिएको पाइन्छ।
30 को दशकपछि नेपाली कविता दुरूहताको भासबाट उठ्दै सहता र कलात्मकतातर्फ उन्मुख भएको पाइन्छ। त्यसपछि कविताको फाँटमा नयाँ नयाँ शैली र प्रयोग धाराहरू देखा पर्न थालेको पाइन्छ। नेपाली साहित्यको पछिल्लो दशकमा आएर भने उत्तर आधुनिक चिन्तनबाट प्रभावित भइरहेको छ। परम्परागत साहित्यिक विधाका स्वरूप र शैलीबाट विघटन हुँदै आएको छ र चिन्तन शैली र विषयलाई अत्याधुनिक तरिकाले साहित्यमा प्रयोग गरिँदै आएको छ। यसरी नेपाली साहित्य आधुनिक कालसम्म आइपुग्दा धेरै प्रकारका साहित्यिक कृतिहरू प्रकाशन भइसकेको पाइन्छ, जुन यहाँ तालिकामा दिएको छ। 7.3 को तालिकामा नेपाली भाषाका केही साहित्यकार र तिनका प्रमुख कृतिहरू। भानुभक्त आचार्य आदिकविद्वारा लिखित प्रकाशित पुस्तकहरूमा वधु शिक्षा, प्रश्नोत्तर, भक्तमाला रहेका छन्। मोतीराम भट्ट युवा कवि, श्रृङ्गारी कविद्वारा लिखित पुस्तकहरूमा पञ्चक, प्रपञ्च, पिकदुक, गजेन्द्र मोक्ष, गुफाष्टक, कनक सुन्दरी, प्रियदर्शिका आदि रहेका छन्। त्यस्तै शम्भुप्रसाद ढुङ्गेल आँसु कविद्वारा लिखित पुस्तकमा शकुन्तला, बिर्सिका शम्भुप्रसाद ढुङ्गेलले आँसु कविले लेखेका हुन्। त्यस्तै लेखनाथ पौडेल कवि शिरोमणिद्वारा लिखित पुस्तकहरूमा ऋतु विचार, बुद्धि विनोद, तरुण तपसी, गङ्गा गौरी, लक्ष्मी पूजा, गौरी गौरव आदि रहेका छन्। त्यस्तै जयपृथ्वी बहादुर सिंहद्वारा लिखित पुस्तकहरूमा अक्षरमाला, भूगोल विद्या, पदार्थ तत्त्व, शिक्षा दर्पण, व्यवहारमाला, तत्त्व प्रशंसा आदि रहेका छन्। त्यस्तै पलमान सिंह सुवारद्वारा लिखित पुस्तकहरूमा अटल बहादुर, 1 लाख रुपियाँको चोरी आदि रहेका छन्। त्यस्तै सूर्य विक्रम ग्यावालीद्वारा लिखित पुस्तकमा द्रव्येश शाह, दाम शाह, पृथ्वीनारायण शाह, अमरसिंह थापा, नेपाली संक्षिप्त शब्दकोश आदि रहेका छन्। गुरुप्रसाद मैनालीले नासो नामक कृति लेखेका हुन्। त्यस्तै बालकृष्ण शमशेर राणा, बालकृष्ण समद्वारा लिखित पुस्तकहरूमा मुटुको व्यथा, प्रहलाद, मुकुन्द इन्दिरा, अन्धवेग, भक्त, भानुभक्त, म प्रेमपिण्ड, अमरसिंह, माटोको ममता, भीमसेनको अन्त्य, मोतीराम, उमरेको छैन, नियमित आकस्मिकता आदि लेखेका छन्, कृतिहरू लेखेका छन्। त्यस्तै महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा लिखित पुस्तकमा पहाडी पुकार, सुनको बिहान, छहरा, पुतली, मृत्युशैयाबाट आकाश बोल्छ, मैना, रावण, जटायु युद्ध, शकुन्तला, सुलोचना, महाराणा प्रताप, पृथ्वीराज चौहान, मुना मदन, चम्पा, लक्ष्मी कथा सङ्ग्रह र लक्ष्मी निबन्ध सङ्ग्रह आदि लेखेका छन्। त्यस्तै भीमनिधिद्वारा लिखित साहित्यिक कृति साहित्यहरूमा सहनशीला सुशीला, पुतली, चौतारा, लक्ष्मीनारायण, माटोको माया, कविता कुञ्ज, विस्फोट आदि रहेका छन्। त्यस्तै भवानी दासगुप्ता, जसलाई भवानी भिक्षु भनिन्छ, उनका साहित्यहरूमा गुणकेशरी, मैया साहेब, आरवर्त, छाया, प्रकाश, आगत आदि पर्छन्। त्यस्तै चन्द्रप्रसाद प्रधान, हृदयचन्द्र सिंह प्रधानद्वारा लिखित साहित्यमा भूस्वर्ग, जुङ्गा, अफसोस, गङ्गलालको चित्ता, स्वास्नी मान्छे, एक चिहान आदि रहेका छन्। त्यस्तै यु कवि सिद्धिचरण सेठद्वारा लिखित साहित्यमा कुपिला, मेरो प्रतिबिम्ब, कुहिरो र घाम, उर्वशी, आँसु, भीमसेन थापा आदि रहेका छन्। त्यस्तै गोपाल प्रसाद रिमालद्वारा लिखित कृतिहरूमा आमाको सपना, मसान, यो प्रेम आदि रहेका छन्। त्यस्तै डायमन्ड शमशेर राणाद्वारा लिखित साहित्यमा कृतिमा बसन्ती, शीतबाग, सत्प्रयास, अनिता, गृहप्रवेश आदि रहेका छन्। गोविन्द बहादुर मल्ल गोठालेद्वारा लिखित साहित्यहरू कथै कथा, प्रेम र मृत्यु, भुसको आगो, जातिको पर्दा, भोको घर आदि रहेका छन्। शिवकुमार राईद्वारा लिखित साहित्यमा फ्रान्टियर, खवरे, डाक, बङ्गला, डाँफे छरी आदि रहेका छन्। गोविन्द प्रसाद प्रधान, कृष्णचन्द्र सिंह प्रधानद्वारा लिखित मा भन्जाङ नेरी, शालिक, आगतमा पाइला टेकेर आदि रहेका छन्। त्यस्तै माधव प्रसाद घिमिरे राष्ट्रकविद्वारा लिखित साहित्यहरूमा नवमञ्जरी, घामपानी, किन्नर किन्नरी, पाला लहरी, गौरी, राजेश्वरी, पापिनी आमा, राष्ट्र निर्माता, शकुन्तला, मालती मङ्गले, आफ्नै बाँसुरी, आफ्नै गीत आदि रहेका छन्। त्यस्तै इन्द्रबहादुर राईद्वारा लिखित साहित्यमा विपना, कतिपय, कथास्था, आधा रमिता छ आदि रहेका छन्। कमलमणि दीक्षितद्वारा लिखित साहित्यमा यस्तो पनि, कालो अक्षर, कागतीको सिरप,
बोकी, सुन, सग्लो अक्षर आदि रहेका छन्। त्यस्तै भूपेन्द्रमान शेरचन, भूपी शेरचनद्वारा साहित्य लिखित साहित्य कृतिहरूमा घुम्ने मेचमाथि अन्धो मान्छे, परिवर्तन, मोइनबत्तीको शिखा आदि रहेका छन्। त्यस्तै भैरव आर्यालद्वारा लिखित कृतिमा जय भुँडी, काउकुती, गलबन्दी, 10 अवतार आदि रहेका छन् भने बानीराज गिरीद्वारा लिखित पुस्तकहरूमा एउटा जिउँदो जङ्गबहादुर, कारागार, निबन्ध आदि रहेका छन्। त्यस्तै विष्णुकुमारी वाइवा पारिजातद्वारा लिखित पुस्तकहरूमा शिरीषको फुल, मैले नजन्माएको छोरो, पर्खालभित्र र बाहिर, मोहताहीन, वैँसको मान्छे, अन्तर्मुखी र आकाङ्क्षा रहेका छन् भने झमक कुमारी घिमिरेद्वारा लिखित पुस्तकहरूमा जीवन काँडाकै फुल, जुनले मदन पुरस्कार पनि पाइसकेको छ। त्यस्तै सङ्कल्प, आफ्नै चित्ता, अग्निशिखातिर, मान्छे भित्रका युद्धहरू, अवसान पछिको आगमन, झमक घिमिरेका कविताहरू आदि रहेछन्। त्यस्तै केदारमान सिंह व्यथितद्वारा लिखित पुस्तकहरू सङ्गम, प्रणव, आवाज, त्रिवेणी, मेरो सपनामा, हाम्रो देश र हामी, विश्वेश्वर प्रसाद कोइरालाद्वारा लिखित कृतिमा सुम्निमा, दोषी चस्मा, मोदी ऐन, हिटलर, यहुदी, बुबा आमा र छोरा, आफ्नो कथा आदि रहेका छन्। त्यस्तै गणेश बहादुर थुलुङ, गणेश रसिकद्वारा लिखित कृतिहरूमा क्षितिजलाई छुन खोज्दा, जब सिस्नोहरू टेक्दै हिँडे आदि रहेका छन् भने त्यस्तै तुलसी प्रसाद जोशी, तुलसी दिवसद्वारा लिखित साहित्य कृतिमा नेपाली लोककथा सङ्ग्रह, तुलसी दिवसका कविता आदि रहेछन्। त्यस्तै मबिबी शाह, महेन्द्र विक्रम शाहदेवद्वारा लिखित कृतिमा उसैका लागि, फेरि उसैका लागि आदि रहेका छन् भने त्रिविक्रम नेवाङ, जसलाई बैरागी काइँला भनिन्छ, उनले बैरागी काइँलाका कविताहरू लेखेका छन्। त्यस्तै वासुदेव लुइटेल, भूतलाई भूतको बिनादु भनिन्छ, उनद्वारा लिखित कृतिहरूमा बैरङ्गयशतक, भूत छैन, काकाका कुरा, भीमसेन पाती आदि रहेका छन्। त्यस्तै मेघराज नेपाल मन्जुलद्वारा लिखित कृतिहरूमा सम्झनाका पाइलाहरू, साइली मोरीलाई, गायक यात्री आदि रहेछन् भने मोदनाथ पौडेल पाश्रितद्वारा लिखित कृतिमा झाँसीको रानी, केही सांस्कृतिक निबन्धहरू, मानव महाकाव्य, आमाको आँसु, नारी बन्धन, मुक्ति आदि रहेका छन्। त्यस्तै रामेश्वर प्रसाद शर्मा चालिसे, रमेश विकलद्वारा लिखित कृतिहरूमा सिँगारी बाख्रो, लाउरी भैँसी, नयाँ सडकको गीत, बिरानो देशमा, उर्मिला भाउजू, एउटा बुढो भायोलिन, आशाबारीको धुनमा आदि रहेका छन्। त्यस्तै चेतमान सिंह भण्डारीद्वारा लिखित कृतिमा भर्याङ, अवमूल्यन, आकाशको फुल आदि रहेका छन्। त्यस्तै तारानाथ शर्मा भण्डारी, ताना शर्माद्वारा लिखित कृतिमा मेरो कथा, उजेल पर्दा लगायत र नेपालदेखि अमेरिकासम्म रहेका छन्। त्यस्तै अच्छा राई, रसिक, सप्तकोशी, भुँडी, लगन, दोभान आदि रहेका छन् भने लोकनाथ पन्त, गुमानी पन्तका कृतिहरूमा रामनाथ, पञ्चासिका, गङ्गा आदि रहेका छन्। त्यस्तै शम्भु प्रसाद ढुङ्गेल, आँसु कविद्वारा लिखित कृतिमा रत्नावली, सुख सागर, तोता मैनाको कथा आदि रहेका छन्। त्यस्तै गोपाल पाण्डे असीमद्वारा कृतिमा राष्ट्रभाषा, साहित्य विवेचना आदि रहेका छन्। त्यस्तै गोपीनाथ मैनालीद्वारा लिखित कृतिमा उनले युग कवि सिद्धिचरण कृति प्रवृत्ति विश्लेषण लेखेका छन्। त्यस्तै आँखाभरि रमिता, मनभरि वेदना आदि पनि गोपीनाथ मैनालीको कृति हो। त्यस्तै फणिराज भट्टराई खेतालाले पनि केही कृतिहरू लेखेका छन्, छाँगो र छाया, नाग फनी आदि, स्वास्नी मान्छे आदि। त्यस्तै शङ्कर कोइरालाले खैरेनी घाट लेखेका छन् भने नेत्रमणि सुवेदी नेत्रले एटम्बे नेपाली उपन्यास सिद्धान्त र नेपाली उपन्यास लेखेका छन्। त्यस्तै सत्यमोहन जोशीद्वारा लिखित कृतिमा हाम्रो लोक संस्कृति, नेपाली राष्ट्रिय मुद्रा, कर्णाली संस्कृति आदि लेखेका छन्। त्यस्तै सरू भक्तबहादुर श्रेष्ठलाई चिनिन्छ, उनले कवि, प्रेमी र पागल युद्ध, उही ग्यास चेम्बरभित्र आदि लेखेका छन्। तरुण खेती, पागल बस्ती आदि लेखेका छन्। त्यस्तै युवराज मैनालीद्वारा लिखित कृतिहरू पनि रहेछन्, केही मुर्दा बोलियो, केही प्रतिभा आदि रहेका छन्। त्यस्तै नारायण वाग्लेद्वारा लिखित कृतिमा पल्पसा क्याफे, मयूर टाइम्स आदि रहेका छन् भने लीलाध्वज थापाको मनलाई पहिलो उपन्यास मानिन्छ। त्यस्तै शङ्कर लामिछानेद्वारा कृति अबस्ट्र्याक्ट, चिन्तन र प्याज आदि रहेका छन् भने
अमर नेउपानेको सेतो धरती कृति हो। त्यस्तै दोलत विक्रम विष्टको ज्योति ज्योति महाज्योतिलाई मानिन्छ। जगदेश घिमिरेको अनन्त मनको यात्रा र सकस। त्यस्तै कर्ण साक्यको सोच खोज खोज म सक्छु र डोल्पो हो। त्यस्तै ध्रुवचन्द्र गौतमको अलिखित आदि हो भने कृष्ण धारावासीको झोला गुस्टाफो टुणाल शरणार्थी हो भने मदनमोहन दीक्षितको माधवी श्वेतकाली हो। त्यस्तै शारदा शर्माको ताप हो भने महेश विक्रम शाहको छापामारको छोरो सिपाहीकी स्वास्नी आदि हो। त्यस्तै राजन मुकारमको दामिनी भिर। त्यस्तै तारालाल श्रेष्ठको सपनाको समाधि। नयनराज पाण्डेको उलार सल्लेपिर घामकिरी यार आदि नयनराज पाण्डेका कृति हुन् भने धनुषचन्द्र गोतामेको कृतिहरूमा घामका पाइलाहरू यहाँदेखि त्यहाँसम्म हुन्। त्यस्तै केशवराज पिँडालीको कृतिहरूमा एकादशकी महारानी बाँच्ने एउटा जिन्दगी हो। त्यस्तै राजशेखर देवकोटाले उत्सर्ग प्रेम नामक कृति लेखेका हुन् भने ध्वंसा सायमीले गङ्की उपन्यास लेखेका हुन्। त्यस्तै लीलाबहादुर छेत्रीको बसाई ब्रह्मपुत्रको छेउछाउ हो भने रुद्रराज पाण्डेको रूपमतीहरू लेखेका हुन् भने परशु प्रधानले सबै बिर्सिएका अनुहारहरू लेखेका हुन्। त्यस्तै मनोज बाबु मिश्रले स्वप्न सम्मेलन काँडाका फुलहरू लेखेका हुन्। त्यस्तै मोहन कोइरालाले ऋतु निमन्त्रणा लेखेका हुन्। त्यस्तै दिनेश अधिकारीको कृति अतिरिक्त अभिलेख इन्द्रजात्रा लेखेका हुन् दिनेश अधिकारीले। त्यस्तै चिना हराएको मान्छे र हरिबहादुर हरिवंश आचार्यको कृति भने मदन कृष्ण श्रेष्ठको कृति महको मह हो। त्यस्तै कृष्ण प्रसाद पराजुलीको कृति कलिलो घाम हो। त्यस्तै काली प्रसाद रिजालले पनि लेखेका छन् कृतिहरू। के छ र जिन्दगी बिताइदिन्छु यो प्रश्न खुसीत सोधौँ। त्यस्तै कृष्ण प्रसाद पराजुलीको कृति कलिलो घाम कृति कृष्ण प्रसाद पराजुलीको कृति हो। त्यस्तै क्षेत्र प्रताप अधिकारीका केही साहित्यहरू रहेका छन्। गाम बेसीका गीत र नफुलेका फुलहरू। त्यस्तै श्यामदास वैष्णवले नयाँ लहर नामक साहित्य कृति लेखेका छन् भने वासुदेव त्रिपाठीको नवपल्लव। त्यस्तै कणाद मोहर्षितको भत्तेर र आँखाहरू। त्यस्तै देवराज नेउपानेको सृजनाको लहर। कृष्ण प्रधानको सूर्य स्नान। भावपन्थीको अदापी अरू कथा। किशोर नेपालले अर्कै प्रस्तर लेखेका छन् भने अशेष मल्लले अर्धविराम लेखेका छन्। त्यस्तै पोषण पाण्डेले आँखी झ्याल र मानस लेखेका छन्। गोपाल पराजुलीले दिशाहीन आकाश लेखेका छन् भने कुमार ज्ञालीको बन्दी जीवन भत्केको गुण आदि कुमार ज्ञालीले लेखेको कृति हो। त्यस्तै लोकेन्द्र बहादुर चन्दले पनि केही कृतिहरू लेखेका छन्। हिउँको तन्ना विसर्जन आदि लोकेन्द्र बहादुर चन्दको कृति हो। त्यस्तै सूर्यग्रहण अनिता तुलाधरले लेखेको कृति हो भने खुसी विजय कुमार पाण्डेले लेखेको कृति हो। त्यस्तै कर्णाली ब्लुज र फिरफिरे बुद्धिसागरले लेखेको कृति हो भने ट्विन सुरेश पाञ्चालीको कृति हो। स्रोत नेपाल परिचयबाट लेखेको हो मैले। त्यस्तै 7.4 मा नेपालका केही भाषाका लेखक र पुस्तकहरू बारेमा दिएको छ। नेपालका अन्य केही भाषाका लेखक र पुस्तकहरू बारेमा पनि यहाँलाई जानकारी गराउन गइरहेको छु। केदारमान बिथितको छ्वास पूर्णबहादुर वैद्यले सरासु पुस्तक लेखेका छन्। नेवारी भाषामा रहेको छ। त्यस्तै ध्वाँसा सामीको गम्की उपन्यास जुन नेवारी भाषामै लेखेको छ भने बासु शशीको ताचा पुनाया नेवारी भाषामा लेखेको छ। त्यस्तै उस्मानको चित्रावली काव्यकृति हो, यो अवधी भाषामा लेखेको छ। त्यस्तै सिद्धि नरसिंहको कार्तिक नाच नेवारी भाषामा लेखिएको कृति हो भने राज जगज्योति मल्लको हरगौरी विवाह नाटक मैथिली भाषामा लेखेको छ। त्यस्तै कवीर माथुरको कानन कन्यन कृषक मैथिली आदि मैथिली भाषामा लेखेको छ। त्यस्तै ज्योतिरेश्वरको वर्णरत्नकार गद्य ग्रन्थ हो जुन मैथिली भाषामा लेखेको कृति हो। त्यस्तै महाकवि विद्यापतिको कृति देशिल बयान हो जुन मैथिली भाषामा लेखेको छ। रविन्द्र तामाङको मुगला नरी एकाङ्की नाटक 2067 सालमा प्रकाशन भएको तामाङ भाषामा लेखेको कृति हो।
त्यस्तै 7.2.1 मा नेपालको प्रमुख साहित्यिक पुरस्कारको बारेमा म यहाँहरूलाई 7.2.1 को नेपालको प्रमुख साहित्य पुरस्कारको बारेमा म यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। सर्वप्रथम म मदन पुरस्कारको बारेमा जानकारी गराउन गइरहेको छु। स्वर्गीय मदन शमशेर राणाको स्मृतिमा रानी जगदम्बाबाट स्थापित मदन पुरस्कारको घोषणा 2012 साल असोज 10 गते भएको थियो। यो पुरस्कार प्रदान गर्ने पहिलो घोषणा 2013 सालमा भएको हो। यो 2014 देखि सुरु भएको। यो गुठीको निर्णयअनुसार प्रारम्भमा पुरस्कारको रकम 4000 रहेकोमा 16 वर्षको अवसर 2061 सालदेखि यसको रकम 2 लाख भएकोमा 2075 सालदेखि राशि बढाएर 4 लाख पुर्याएको छ। विक्रम 2031-2033 सालमा यो पुरस्कार कसैलाई प्रदान गरिएको थिएन। मदन पुरस्कार 1 वर्षभित्र नेपाली भाषामा प्रकाशित भएका उत्कृष्ट कृतिहरूमध्ये एउटा कृतिलाई प्रदान गर्ने पुरस्कार हो। 2013 मा पहिलो पटक 3 जना सत्यमोहन जोशी, चित्तरञ्जन नेपाली र बलराम जोशीले यो पुरस्कार पाएका हुन्। सत्यमोहन जोशीले हाम्रो लोक संस्कृति कृतिका लागि र चित्तरञ्जन नेपालीले जनरल भीमसेन थापा र बलराम जोशीले अधिक विभव स्थिर विद्युत उत्पादकको लागि 2013 मा पहिलो पटक मदन पुरस्कार पाएका हुन् सत्यमोहन जोशी, चित्तरञ्जन नेपाली र बलराम जोशीले। त्यस्तै राजन मुकारिमले दामिनी भिर कृतिको लागि 2069 मा मदन पुरस्कार पाएका हुन्। राधा पौडेलले खलङ्गा ममला 2070 मा मदन पुरस्कार पाएका हुन्। त्यस्तै खुसी कृतिको लागि विजय कुमारले 2071 मदन पुरस्कार पाएका हुन्। 2072 सालमा एना रामलाल जोशीको एना कृतिले मदन पुरस्कार पाएको हो 2072 सालमा। त्यस्तै 2073 सालमा घनश्याम कणेलको धृतराष्ट्रले मदन पुरस्कार पाएको भने 2074 सालमा योगमाया कृति नीलम कार्की निहारिकाले पाएको हो। त्यस्तै 2075 सालमा योगेश राजको रणहारले मदन पुरस्कार पाएको भने 2076 सालमा चन्द्रप्रकाश बानियाको महारानीले मदन पुरस्कार पाएको हो। त्यस्तै 2077 मा भगीराज इङनामको लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रह 1719 देखि 2020 ले मदन पुरस्कार पाएको 2077। त्यस्तै 2078 मा नवराज लम्सालको अग्निले मदन पुरस्कार पाएको हो भने 2079 सालमा ओइठनले मदन पुरस्कार पाएको छ। त्यस्तै जगदम्बा पुरस्कार सम्बन्धी पनि म यहाँलाई जानकारी गराउन गइरहेको छु। रानी जगदम्बाको स्वर्गारोहणपछि निजको पुण्य स्मृतिमा गुठीले 2045 सालमा यो पुरस्कार 1 लाख राशिको पुरस्कार जगदम्बा श्री सोही सालबाट नै वितरण भएको हो र हाल पुरस्कारको रकम जगदम्बा श्री पुरस्कारको रकम 4 लाख प्रदान गर्ने गरिएको छ। 2045 सालमा जगदम्बा पुरस्कार पहिलो पटक नारायण गोपाल गुरुवाचार्यले सर्वप्रथम पुरस्कार प्राप्त गरेका थिए। जगदम्बा श्री नेपाली भाषा, संस्कृति, साहित्य लगायतका विविध क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने व्यक्ति र संस्थालाई प्रदान गरिने पुरस्कार हो। जगदम्बा श्री पुरस्कार पाउने केही कृति र संस्थाहरूको बारे यहाँ निम्न अनुसार चर्चा गरिएको छ। 2045 सालमा पहिलो पटक नारायण गोपाल गुरुवाचार्यले मदन पुरस्कार पाएका हुन्। त्यस्तै 2072 मा लीलाबहादुर छेत्री, 2073 मा दुर्गा बराल बादशायन, त्यस्तै 2074 मा शान्तदास मानन्द र 2075 मा बैरागी काइला तिलविक्रम नेवाङले जगदम्बा श्री पुरस्कार पाएका हुन् भने 2076 सालमा शान्ति ठटालले, त्यस्तै 2077 मा भैरबहादुर थापा र 2078 मा दुर्गा प्रसाद श्रेष्ठले मदन पुरस्कार जगदम्बा श्री पुरस्कार पाएका हुन्। त्यस्तै साझा पुरस्कारको बारेमा पनि चर्चा गरेको छ। साझा पुरस्कार साझा प्रकाशनद्वारा स्थापित पुरस्कार हो। साझा प्रकाशनद्वारा वर्षभरि प्रकाशित विभिन्न विधाका पुस्तकहरूमध्ये सर्वोत्कृष्ट कृतिलाई प्रदान गर्ने पुरस्कार हो। यस पुरस्कारको स्थापना 2026 सालमा भएको हो। साझा पुरस्कारको स्थापना भूपी शेरचन्दद्वारा लिखित साझा प्रकाशनले बजारमा ल्याएको घुम्ने मेचमाथि अन्धो मान्छे कविता सङ्ग्रह साझा पुरस्कार 2026 प्राप्त गर्ने पहिलो कृति हो। साझा पुरस्कार प्राप्त गर्ने यस पुरस्कारको राशि 51,000 रहेको छ। साझा पुरस्कार हालसम्म कसले पाए भनेर यहाँ प्रस्तुत गरेको छ। पृथ्वी प्रज्ञा पुरस्कार प्राप्त गर्ने संस्थाहरू पृथ्वी प्रज्ञा पुरस्कार 2075-2078 बाङ्मे शताब्दी पुरुष सत्यमोहन जोशीले पाएका थिए। त्यस्तै नेपाल प्रज्ञा भाषा पुरस्कार 2076-2077 मा प्राचार्य डाक्टर टङ्कप्रसाद नेउपानेले पाए भने नेपाल प्रज्ञा नेपाली साहित्य पुरस्कार 2075 मदन रेग्मी। त्यस्तै नेपाली प्रज्ञा नेपाली साहित्य पुरस्कार 2076 भागीरथी श्रेष्ठ।
ले पाएका हुन्। नेपाल प्रज्ञा मातृभाषा साहित्य परिषद 2076 अमृत योञ्जन तामाङले पाएका हुन् भने नेपाल प्रज्ञा मातृभाषा साहित्य परिषद 2076 अशोक थारूले पाएका हुन्। तराई मधेसमा बोलिने मातृभाषा साहित्यका लागि नेपालका केही प्रमुख पुरस्कारहरूको नाम र राशिहरूको बारेमा यहाँ प्रस्तुत गरेको छ। एकमा पृथ्वी प्रज्ञा पुरस्कार 4 लाख राशिको रहेको छ भने मदन पुरस्कार 4 लाख राशिको रहेको छ। त्यस्तै 3 नम्बरको जगदम्बा पुरस्कारको राशि 4 लाख, नेपाल विद्यापति भाषा साहित्य पुरस्कार राशि 2 लाख, नेपाल विद्यापति अनुवाद पुरस्कार राशि 2 लाख र आदिकवि भानुभक्त पुरस्कारको राशि 1,01,101 रहेको छ भने साझा पुरस्कारको राशि 51,000 रहेको छ। नेपाल सरकारबाट प्रदान गरिने पुरस्कारहरू निम्न अनुसार रहेका छन्। राष्ट्रिय प्रतिभा पुरस्कार, प्रादेशिक प्रतिभा पुरस्कार, राष्ट्रिय प्रतिभा पुरस्कार भाषा एवं साहित्य 1 लाख रहेको छ। भाषा त्यस्तै सङ्गीत नाट्यमा 1 लाख, संस्कृतिमा 1 लाख, ललित कलामा 1 लाख रहेको छ। त्यस्तै प्रादेशिक प्रतिभा पुरस्कार पनि रहेको छ। भाषा साहित्य, सङ्गीत नाट्य, संस्कृत, ललित कला आदिमा प्रदान गरिन्छ 50,000 राशि। त्यस्तै महाकवि देवकोटा पुरस्कार कविता, निबन्ध, आख्यान, नाटक, बाल साहित्यमा 1 लाख राशिको रहेको छ। त्यस्तै भगवत सर्वजित मानव मर्यादा राष्ट्रिय पुरस्कार सिप, कला, शिक्षा, साहित्य, संस्कृति, लेखन तथा अध्ययन अनुसन्धान, समाज सुधार अभियान, मानव अधिकार आदिमा पुरस्कार प्रदान गरिन्छ जुन 1 लाख राशिको रहेको छ। त्यस्तै पुष्पलाल राष्ट्रिय पुरस्कार राजनीतिक, सैद्धान्तिक, ऐतिहासिक विषय, साहित्य, संस्कृति, विज्ञान आदि क्षेत्रमा प्रदान गरिन्छ 1 लाख राशिको रहेको छ। 1 लाख राशिको रहेको छ। त्यस्तै गोपाल प्रसाद रिमाल राष्ट्रिय पुरस्कार काव्य र नाटक विधामा प्रदान गरिन्छ 1 लाख राशिको रहेको छ। त्यस्तै बिपी कोइराला राष्ट्रिय पुरस्कार राजनीति, दर्शन र साहित्यमा प्रदान गरिन्छ 2 लाख राशिको रहेको छ। त्यस्तै इतिहास शिरोमणि बाबुराम आचार्य पुरस्कार नेपाली इतिहासको खोजमूलक अध्ययन अनुसन्धान प्रचार प्रसार गर्ने व्यक्ति र संस्थालाई प्रदान गरिन्छ 2 लाख राशिको रहेको छ। त्यस्तै योगमाया राष्ट्रिय पुरस्कार समाज सुधारका लागि महत्त्वपूर्ण योगदान गर्नेलाई प्रदान गरिन्छ 1 लाख राशिको रहेको छ। त्यस्तै सत्यमोहन जोशी राष्ट्रिय पुरस्कार नेपाल तथा नेपाली भाषा साहित्य संस्कृति र इतिहासको लागि प्रदान गरिन्छ जुन 1 लाख राशिको रहेको छ। त्यस्तै युगकवि सिद्धिचरण श्रेष्ठ पुरस्कार नेपाल तथा नेपाली भाषा साहित्यमा प्रदान गरिन्छ यो 1 लाख राशिको रहेछ। त्यस्तै आदिकवि भानुभक्त पुरस्कार राष्ट्रिय पुरस्कार नेपाली भाषा साहित्य र कवितामा प्रदान गरिन्छ 1 लाख राशिको रहेको छ। यो चाहिँ स्रोत नेपाल परिचयले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट लिएको स्रोत हो। त्यस्तै चलचित्रको बारेमा पनि म यहाँलाई जानकारी गराउन गइरहेको छु। 7.3 मा रहेको छ चलचित्र सम्बन्धी जानकारी। नेपालमा सर्वप्रथम 2006 सालमा नयाँ सडक स्थित जनसेवा हलमा जनताका निम्ति टिकट लगाई चलचित्र देखाउने कार्य भएको पाइन्छ। तर यसमा देखाउने चलचित्र हिन्दी सिनेमा जगतबाट ल्याइन्थ्यो। नेपाली भाषाको पहिलो कथानक चलचित्र सत्य हरिश्चन्द्र हो जुन 2008 सालमा दार्जिलिङमा बस्ने केही नेपालीले निर्माण गरेका थिए। विगतमा प्रचार विभागले हालको सूचना तथा प्रसारण विभाग आफ्नै साधन र पुँजीमा वृत्तचित्र र समाचार चित्रहरूको निर्माण गर्ने क्रममै 2021 सालमा कथानक चलचित्र आमा निर्माण गरे जुन सरकारबाट तयार भएको पहिलो नेपाली चलचित्र हो। नेपालमै बनेको पहिलो चलचित्र आमा हो। सोही विभागले हिजो आज भोलि र परिवर्तन नामका 3वटा चलचित्रको निर्माण गर्यो। यसरी हाम्रो चलचित्रको इतिहासमा पहिलो अरुणोदय ल्याउने काम निश्चय नै यसै विभागबाट भएको पाइन्छ। 2057 साल असार 16 गते चलचित्र विकास बोर्डको गठन गरिएको हो। चलचित्र तथा श्रव्य देशीय विज्ञापनको निर्माण, वितरण, इजाजत प्राप्त गर्नु र इजाजत पत्रको नवीकरण गर्नु, च्यारिटी प्रदर्शनको अनुमति दिनु, विदेशमा नेपाली चलचित्रको छायाङ्कन, प्रदर्शन, मिक्सिङ गर्ने अनुमति, सिफारिस प्रदान गर्नु आदि चलचित्र विकास बोर्डको नियमित कार्य हो। चलचित्रको जाँच सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गर्ने गर्दछ। चलचित्रको जाँच सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गर्ने गर्दछ। निजी क्षेत्रको संलग्नतामा चलचित्र निर्माणले द्रुत गति लिइरहेको छ। नेपालमा चलचित्र विकासलाई सहयोग पुर्याउने सुविधा सम्पन्न चलचित्र नगर बनाउने सोच रहेको छ।
नेपाल सरकारले चलचित्र नीति 2071 कार्यान्वयन ल्याएको छ। 7.4 कला। नेपाली कलालाई विशेष 4 भागमा वर्गीकरण गरेको पाइन्छ। वास्तुकला, चित्रकला, मूर्तिकला र काष्ठकला। नेपाली वास्तुकला र तिनको विशेषता। वास्तुशैली एवं कलाको दृष्टिबाट नेपालमा पाइने मन्दिरहरूलाई निम्नलिखित 3 प्रकारमा विभक्त गर्न सकिन्छ। तले शैली। हिन्दूहरूको आस्थाको साथ पूजा गर्ने देवता रहने यस्ता मन्दिरहरू भक्ति पूजा र प्रदक्षिणा पथको प्रयोजनलाई पुरा गर्ने उद्देश्यबाट मन्दिर वास्तुकलाका नमुनाको रूपमा निर्माण भएका हुन्। यस्तो प्रयोजनका लागि विभिन्न स्वरूपहरूका मन्दिर निर्माण गर्ने चलन छ, जसमध्ये प्रमुख नेपाली तले शैली एक हो। तले शैलीका मन्दिरहरू त्यस्ता मन्दिरहरू हुन् जसमा अनेकन तला हुने गर्दछन् भने यिनका एक पछि अर्को गरी त परेका अनेकन सङ्ख्याका छानाहरू पनि हुने गर्दछन्। तसर्थ यस्ता मन्दिरहरूलाई मल्टिपल रुफेड टेम्पल अर टेरिड टेम्पल पनि भनिएको पाइन्छ। यस शैलीका विशेषतामा तले शैलीका विशेषतामा मन्दिर प्राङ्गणमा कलात्मक वस्तुहरू विशेष प्रकारको गर्भगृह बनाइनु, तह परेको छानो बनाइनु, टुँडाल र तोरणको प्रयोग गर्नु, इँटा र काठको रुचिपूर्ण संयोजन, मन्दिरहरूको बीच भाग खोक्रो छाड्नु। तले शैलीको मन्दिर ज्यादै अलङ्कृत हुने गर्दछन्। तले शैलीको उदाहरणको रूपमा न्यातपोल मन्दिर भक्तपुरलाई लिने गरिन्छ। तले शैलीका केही मन्दिर निम्न अनुसार छन्: पशुपतिनाथ मन्दिर, चागुनारायण मन्दिर, न्यातपोल मन्दिर। शिखर शैली। शिखर शैलीको मन्दिर विभिन्न स्वरूप र प्रकारमा हुन सक्दछन्। सुलुत्त परेर माथि तुलिँदै गएका झलक्कै हेर्दा शिखर जस्तो देखिने छाना नभएका मन्दिरहरूको सम्पूर्ण रचना नै तुलिनाले गुम्बद जस्तो बनेको घामपानीबाट भित्र सुरक्षित हुने किसिमको निर्माणलाई वास्तुकलामा शिखर शैली भन्ने गरिन्छ। बाहिर वरिपरि प्रदक्षिणा पथ बनाइएको हुन्छ भने भित्रपट्टि मूर्ति राखिन्छ। भारतमा गुप्त राजवंशीहरूको पालामा यस किसिमको मन्दिरहरू बनाइन्थे। गुप्तहरूका समकालीन लिच्छवी राजाहरूको पालामा यस किसिमका मन्दिरहरू बनेको पाइँदैन, तर मल्लकालमा 17औं र 18औं शताब्दीमा यस्ता मन्दिरहरू निकै बनेका पाइन्छन्। यस किसिमका मन्दिर प्रस्तरका टुक्राहरूलाई लेपले जोडेर बनाइन्छ भने इँटा निर्मित मन्दिरहरूलाई बाहिरबाट वज्र लेप गरी झरी बतास आदिबाट सुरक्षित गर्ने गरेको देखिन्छ। यस शैलीका मन्दिरहरू ब्रह्मा मन्दिर, पाटनको श्रीकृष्ण मन्दिर, पाटनको महाबौद्ध मन्दिर। यस शैलीका मन्दिर मुख्य गरी नागर, द्रविड, बेसर प्रकारका हुन्छन्। शिखर शैलीका विशेषताहरूमा सामान्यतः विभिन्न तहका पेटीमाथि शिखर मन्दिरको स्थापना गर्नु, मन्दिर अगाडि एउटा मात्र मण्डप निर्माण गर्नु, प्रदक्षिणा पथको व्यवस्था गरिनु, बत्ती बाल्ने दियोहरू राख्नु, गर्भगृहमा मन्दिरको मूल देवताको प्रतिमा स्थापना गरिनु, धेरै तलाहरूको निर्माण नगर्नु। यो चाहिँ शिखर शैलीको विशेषता हो। धेरै तलाको निर्माण गर्नु चाहिँ यो तले शैली अर्थात् प्यागोडा शैलीको विशेषता हो। त्यस्तै शिखर शैलीको अर्को विशेषता मन्दिरको छानामा आवश्यकता महसुस नगरी शिखरलाई नै छानाको रूपमा प्रयोग गर्नु, शिखरको उँभोतिर सानो हुँदै गएको बनाइनु र विभिन्न रथको प्रयोग गर्नु, चित्ररथ, पञ्चरथ र सप्तरथको कल्पना गर्नु, आमलक, छत्र र गजुरको प्रयोग गर्नु आदि। शिखर शैलीबाट बनेका केही मन्दिरहरूका उदाहरणहरूमा पशुपतिको प्राङ्गणको ब्रह्मा मन्दिर, पाटनको महाबौद्ध मन्दिर, पाटनको कृष्ण मन्दिर, भक्तपुरको वात्सल्य देवीको मन्दिर, स्वयम्भूको प्रतापपुर र अनन्तपुर मन्दिर, पाटनको च्यासिदेग मन्दिर र पाटनको शङ्खमुलको जगतनारायण मन्दिर। त्यस्तै ललितपुरको बुङमतीको मच्छिन्द्रनाथको मन्दिरलाई शिखर शैलीको नमुना मान्छ। मिश्रित शैली भारतको टिकमगढका राजा प्रताप सिंह र वृष भानुकुमारीले विक्रम सम्वत 1895 मा निर्माण कार्य सुरु गरेर 12 वर्ष लगाएर बनाएको जनकपुरको जानकी मन्दिर मिश्रित वास्तुशैलीको उदाहरण हो। राजपूत शैली र मुगल शैली अर्थात् शिखर र गुम्बज शैलीको विशिष्ट नै मिश्रित स्वरूप हो। त्यस्तै 7.4.2 मा नेपाली चित्रकला र तिनको विशेषता बारेमा दिएको छ। मानवले भाषा र लिपिको आविष्कार गर्नुभन्दा अगाडिदेखि नै चित्रकलाको सुरुवात गरेको देखिन्छ। जुन समयमा मानवले भाषाको विकास गरेको थिएन त्यो समयमा नै उसको चित्रका माध्यमबाट आफ्ना अनुभवहरू प्रस्तुत गरेको पाइन्छ। पाषाण कालमा युरोपका विभिन्न गुफामा निर्माण गरेका चित्रहरूले यसै प्रसङ्गलाई सङ्केत गरेको पाइन्छ। संस्कृत साहित्यको युग र साहित्यिक कालमा समेत चित्रकला
मानवको विचार र अभिव्यक्ति माध्यम भएको प्रमाण पाइएको छ। नेपालमा चित्रकलाको सुरुवात कहिले भयो भन्ने कुरा स्पष्ट जानकारी पाउन सकेको छैन। नेपालमा चित्रहरूको विवरण प्रस्तुत गर्ने प्रथम अभिलेखीय प्रमाण धनबज्र वज्राचार्यद्वारा नेपालको पहिलो अभिलेख मानिएको राजाको नाम र प्रसारण गरिएको तिथिमिति अङ्कित नगरिएको चाबैलीको अभिलेख हो। वज्राचार्य 2031 उक्त अभिलेखमा किन्नरी जातकका कुरा कुँदिएको अनेक थरी चित्रले सुहाएको यो चैत्य धेरै कालसम्म कष्ट गरी बनाएको हो भन्ने कुरा स्पष्टसँग लेखिएको छ। विश्वमा चित्रकलाको इतिहास प्राचीन गुफा युग जस्तै पुरानो छ। युरोप, रोम, एथेन्स जस्ता अफ्रिका, मिस्र आदिका गुफाहरूमा चित्रकलाको प्रमाणहरू छन्। हिन्दू परम्परामा रामायण महाभारत कालमा पनि चित्रकला विकसित थियो भन्ने कुरा राम वनवासपछि शोकाकुल दशरथलाई रानी कौशल्याले रामको चित्र देखाएको प्रसङ्गले पुष्टि गर्दछ। पौराणिक ग्रन्थहरूमा पनि चित्रकलाको चर्चा गरिएको पाइन्छ। नेपालमा चित्रकलाको सुरुवात भारतको चित्रकलाको प्रभावबाट भएको भन्ने विद्वानहरूको राय छ। लिच्छवीकालीन दरबारहरू चित्रकलाले सुसज्जित हुन्थे भन्ने कुरा चिनिया यात्रुहरूको वर्णन गरेका छन्। चित्रहरू काठ, कपडा, ताडपत्र, कागज आदिमा अङ्कित हुने र यस्ता सामग्री छिट्टै नाश हुने हुँदा प्रचलित चित्रकलाका नमुनाहरू प्राचीन चित्रकलाका नमुनाहरू एकदम दुर्लभ छन्। तथापि प्राचीन र मध्यकालीन चित्रकलाले निम्न 3 प्रकारले अध्ययन गर्न सकिन्छ। एकमा ग्रन्थ चित्र रहेको छ। 900 वर्षसम्म पुरानो प्राचीन बौद्ध ग्रन्थहरू चित्रित बौद्ध चित्रहरू नै नेपालका चित्रकलाका प्राचीन नमुना हुन्। बौद्ध ग्रन्थ चित्रको तुलनामा हिन्दू देवी देवताको चित्रहरू न्यून मात्रामा पाइएका छन्। यस्ता ग्रन्थ चित्रहरू भारतको गुप्तकालीन अजन्ता र एलोरा शैलीसँग मिल्दोजुल्दा छन्। ग्रन्थ चित्रलाई 2 वर्गमा बाँड्न सकिन्छ। एउटा त गाथा चित्र, दोस्रो पात्र चित्र। ग्रन्थलाई सुरक्षित रूपमा ढाक्नको लागि तल र माथि राखिएका काठका चिल्ला फल्याकहरूमा भित्र र बाहिरी भागमा दुवैतर्फ कोरिएका चित्र गाथा चित्र हुन् भने मूल पाठको दायाँ बायाँ बनेका र मूल पाठलाई दायाँ बायाँ पारी कथावस्तुसँग मिल्ने गरी बनाएका चित्रहरू पात्र चित्र हुन्। ग्रन्थ चित्रहरूमा पञ्चरक्षा, प्राङ्गपारमिता, हरिवंश पुराण आदि बौद्ध र शैव ग्रन्थहरू विविध रङ र आकार प्रकारका चित्रहरू अङ्कित छन्। छापाखानाको आविष्कार हुनुभन्दा पहिले ग्रन्थलाई आवश्यक पर्ने पुस्तकहरू हातैले लेखेर तयार पार्ने गरिन्थ्यो। यस्तै ग्रन्थलाई हस्तलिखित ग्रन्थ भनिन्छ। यी ग्रन्थहरूमा लेखेका विषयहरूसँग सम्बन्धित चित्रहरू पनि ग्रन्थमा बनाउने चलन त्यसबेला थियो। यिनी चित्रहरूलाई ग्रन्थ चित्र भनिन्छ र यी चित्रहरू ज्यादै सूक्ष्म रूपमा बन्ने हुँदा मिनिएचर पेन्टिङ भनेर पनि उल्लेख गरिएको पाइन्छ। मध्यकालमा बनाएका उत्कृष्ट चित्रकलाहरू ग्रन्थ चित्रहरूमा पञ्चरक्षा, विष्णु धर्मास्त्र, हरिवंश, हितोपदेश आदि उल्लेखनीय छन्। पूर्व मध्यकालतिरको पञ्चरक्षा नामक ग्रन्थको गाथामा देवीहरूको भव्य चित्र बनाएको पाइन्छ, जसमा देवीहरू महिषासुर राक्षसलाई मार्न तल्लीन भएको देखाइएको छ। त्यस्तै हरिवंश नामक ग्रन्थको गाथामा कृष्णको जन्मदेखि उनको कंसले वध गरेसम्मको कथालाई चित्रण गरेको पाइन्छ। त्यस्तै भित्तिचित्र नेपाली चित्रकलामा विविध पक्षहरूमध्ये एक प्रमुख पक्षको रूपमा भित्तिचित्रको सुरुवात निश्चित तिथिमिति नभए पनि यसको ऐतिहासिकता लिच्छवीकालसम्म पुग्दछ। नेपालमा प्राप्त मध्यकालीन चित्रकलाका नामहरूमा भित्तिचित्रकला पनि एक हो। नेपालमा प्राचीन कालमा यो कला विकसित भएको हुन सक्छ। मल्लकालमा भित्तिचित्रका नमुना प्राप्त भएका छैनन्। मध्यकालमा दरबार, मन्दिर, बिहारका भित्तिचित्र उत्कृष्ट कोटिका मानिन्छन्। भक्तपुरको 55 झ्याले दरबार, रामायण महाभारतका कथा, नल दमयन्ती कथा, कृष्ण जन्म र रासलीलाका आकर्षक चित्रहरूका साथै युद्धका लागि तत्पर शास्त्रहरूले सुसज्जित सैनिकहरूको चित्र अङ्कित छ। जयप्रकाश मल्लद्वारा निर्मित जीवित जुन बनेपामा रहेको छ, चण्डेश्वरी मन्दिरको रहेको भैरवको चित्र यस्तो रहेको छ। देवी कुमारीको घर मानिने कुमारी घरमा रातो र सेतो मच्छरनाथको चित्र, पञ्चली, भैरव, भीमसेन, हिरण्यकश्यपु, वध आदि रहेका छन्। त्यस्तै
भित्ते चित्रपछि अर्को चित्र रहेको छ पुवा चित्र। विशेषतः प्रविधिका साथ कपडामा बनाएको पुवा चित्र पट र मण्डला गरी दुई प्रकार छन्। पट विधिमा देवी देवताको चित्रलाई बीचमा राखी अन्य सहायक देवी देवताहरूलाई वरिपरि राखिन्छ भने मण्डला विधिमा क्यानभासको बीच खण्डमा तान्त्रिक वा साङ्केतिक चिन्हद्वारा राखिन्छ। पुवा चित्रहरू नेपाली चित्रकलाको विशिष्ट शैलीको रूपमा रहेका छन्। यो चित्रकलालाई केही विद्वानहरूले नेपालमा नै उत्पत्ति भएको हो भनेका छन् भने लेन्सिङ बाङदेलका अनुसार कपडमा धार्मिक कुराहरू लेख्ने तिब्बती परम्परा नै नेपालमा आयात गरेको हो। त्यसपछि नेपालमा निर्मित बौद्ध परम्पराका पुवा चित्रहरूको चिनमा अत्यधिक माग भएकोले तत्पश्चात पुवा चित्रहरू व्यावसायिक रूपमा निर्माण हुँदै आएका छन् भनिएको छ। बाङदेलका अनुसार अमेरिकाको काउन्टी म्युजियममा रहेको 13औं शताब्दीको अमिताभ पुवा चित्र नेपालको प्राचीन पुवा चित्र हो। 13औं शताब्दीको रत्न सम्भव र नेपाल सम्वत 720 को विष्णु मण्डल नेपाल सम्वत 556 को तिरको अमोघपास अवलोकितेश्व पुवा चित्रहरू उल्लेखनीय छन्। 7.4.3 मा नेपाली मूर्तिकला र तिनको विशेषताको बारेमा यहाँ वर्णन गरिएको छ। नेपालको ऐतिहासिक काल विभाजन अनुसार नै यहाँको कलालाई पनि प्राचीन, मध्यकालीन, शाहकालीन गरी 3 भागमा वर्गीकरण गर्न सकिन्छ। नेपालको प्राचीन मूर्तिकलाको अध्ययन समेत यसै वर्गीकरण अनुसार गर्ने गरिन्छ। प्रारम्भिक कालको मूर्तिकला। नेपालको प्रारम्भिक मूर्तिकला काठमाडौँ उपत्यका केही प्राचीन प्रस्तर मूर्तिहरूको शैली, परम्परा, लक्षणहरूमा मथुरा कृष्ण कला शैलीको प्रभाव परेको पाइन्छ। कुषाण कला शैलीको प्रभाव परेको पाइन्छ। भारतको कुषाण काल ईसापूर्व प्रथम शताब्दीदेखि इस्वीको तेस्रो शताब्दी बीचको मानिने हुनाले त्यही शैलीको आधारमा नेपालमा पनि मूर्तिकला सुरु भएको देखिन्छ। पहिलो किराँत राजा एलम किराँतेश्वर नै किराँतेश्वर महादेव गौरीघाट श्लेषमान्तक वनमा स्थापना गरेको अनुमान गरिन्छ। आर्यघाटको मृगेश्वर स्थानभित्रको सेतो खैरो कडा प्रस्तर मूर्ति विरूपाक्ष किराँत राजमाता आदि किराँत कालका प्रसिद्ध मूर्तिहरू हुन्। हाँडी गाउँ सत्यनारायण मन्दिर निकटस्थ पुरुष मूर्तिलाई अन्तिम किराँत शैलीको नमुना मानिन्छ। विरूपाक्षको नेपालको पुरानो मूर्ति। विरूपाक्ष नेपालको पुरानो मूर्ति हो जुन पशुपति भित्र रहेको छ। मूर्तिकलाका विशेषतामा अनौठो वरद मुद्रा प्रस्तुत गर्नु, छड्के पटुकाको प्रयोग, लुगाका मुजालाई बुट्टाकारमा देखाउनु आदि रहेका छन्। त्यस्तै लिच्छवी कालको मूर्तिकला। लिच्छवीकालीन मूर्तिकला सुसंस्कृत, चिल्ला र मिहिन भावभङ्गिड एवं मौलिकता भएको पाइन्छ। गुप्तकालीन कलाको छाप परे तापनि धार्मिक विषयवस्तुहरूमा सुन्दर गतिशील मूर्तिहरू बनेको पाइन्छ। साना भए पनि तापनि छिनुको कुदाइद्वारा मूर्तिहरू बनेको पाइन्छ। हनुमान ढोकाको मूर्ति, आर्यघाटको विरूपाक्षको मूर्ति, बोधिसत्व गणबहाल जस्ता मूर्ति उत्कृष्ट भएकोले यो युग कलाका सुवर्ण युग नै भएको मानिन्छ। लिच्छवी कालको युगलाई मूर्तिकलाको युग स्वर्ण युग भनेर पनि चिन्ने गरिन्छ। त्यस्तै लिच्छवी कालको मूर्तिकलाका विशेषताहरूमा आकर्षक मुखाकृत मूर्तिहरूको निर्माण हुनु, विशेष प्रकारको ढुङ्गाको चयन गर्नु, आङ्गिक अनुपातको मेल हुनु, नारी मूर्तिमा लचकताको गुण विद्यमान रहनु आदि रहेका छन्। मध्यकालको मूर्तिकला। मध्यकालीन नेपालमा काष्ठ, धातु, प्रस्तर मूर्तिकला समृद्ध थिए। ताम्र र लोह लेपद्वारा मूर्तिहरू प्रज्वलित टिकाउ पारिन्थे। कुशल कालीगढले कुँदेका मूर्तिहरू विशेषतः काठमाडौँ उपत्यकामा भेटिन्छन्। नेपाली मूर्तिकला सामान्यतः प्रस्तर, काष्ठ, धातु गरी 3 प्रकारका मूर्तिकला अत्यधिक विकसित भएका छन्। मध्यकालमा मूर्तिकलाका विशेषता फुस्रो कम चल ढुङ्गाको छनौट, लाम्चो सानो मुखाकृति निर्माण गर्नु, अत्यधिक गरगहनाको प्रयोग गर्नु आदि रहेका छन्। त्यस्तै प्रस्तर मूर्ति भनेको पत्थर कलामा नेपाल निकै माथि थियो। पत्थरको छनौट, विषयवस्तुको छनौट र
कालीगढी कुशलताले नेपाल पत्थर कलामा सजीवता र सुन्दरता दिएको पाइन्छ। स्थूल र सूक्ष्म प्रकारका ढुङ्गे मूर्तिहरू मध्यकालीन प्रस्तर तयार भएको पाइन्छ। 10औं शताब्दीतिरको हाँडीगाउँ कोटाल टोलको उमा महेश्वरको मूर्ति, नेपाल सम्वत 107 को पाटनको क्याबाहाको उमा महेश्वरको मूर्ति, 1065 को पाटन थापा हिटीको सूर्य मूर्ति आदि रहेका छन्। प्रस्तर मूर्तिका विशेषतामा राम्रो प्रस्तरको छनौट नगर्नु, तान्त्रिक प्रभाव, अत्याधिक गरगहनाको प्रयोग, बुद्ध मूर्तिका 3 चोसे मुकुटको प्रयोग आदि रहेका छन्। जस्तै काल भैरव हनुमान ढोकाको मूर्ति। जस्तै काठको मूर्तिहरू पनि रहेका छन्। छिटो नाश हुने भएकोले काठमा अत्यन्त पुरानो मूर्तिहरू प्राप्त छैनन्। 15औं शताब्दीतिरको राष्ट्रिय सङ्ग्रहालयको पूजा देवीको मूर्ति, 15औं शताब्दीतिर भक्तपुर काष्ठ सङ्ग्रहालयको नृत्य देवीको मूर्ति आदि उदाहरणको रूपमा लिन सकिन्छ। नृत्य देवी राष्ट्रिय सङ्ग्रहालयमा राखेको छ, यो काठको मूर्ति हो। त्यस्तै माटाको मूर्ति, नेपाली कलाको सूत्रधार माटाको मूर्ति हो र माटाको मूर्तिमा माध्यमिक नमुना पनि प्राप्त छन्। अष्टामात्रिका राष्ट्रिय सङ्ग्रहालयमा 17औं शताब्दीको हो। पशुपतिको आर्यगढको अनन्त नारायण विष्णु मूर्ति 18औं शताब्दीको माटाको मूर्तिको नमुना मानिन्छ। त्यस्तै धातुको मूर्ति, प्राचीन समयमा धातुका मूर्तिहरू पनि प्राय उपलब्ध छैनन्, तर सान्दर्भिक प्रमाणहरू भने पाइन्छन्। पाटन सङ्ग्रहालयमा रहेको 11औं र 12औं शताब्दीको इन्द्रको मूर्ति, 1065 को अर्धनारीश्वर, 12औं शताब्दीको बुद्धको मूर्ति आदि हुन्। त्यस्तै नेपाली काष्ठकला तिनको विशेषता। लिच्छविकालमा काष्ठकलाका कृतिहरू उपलब्ध छैनन्, तर समयमा दरबार, मन्दिर, बिहार, घरमा काठहरूको प्रयोग हुन्थ्यो। झ्याल र ढोकाहरू, 55 झ्याले दरबार झ्यालहरू आदि काष्ठ कलाकृतिका उत्कृष्ट नमुना मानिन्छन्। 55 झ्याले दरबार, मयूर झ्याल, तोरण गुणाकार, महाबिहार, सुसिया बहाल। 16औं शताब्दीको इटुम बहालको तोरण, 17औं शताब्दीको भक्तपुर दरबार मुल्चोको तोरण आदि तोरणका उदाहरण हुन्। टुँडाल, राष्ट्रिय सङ्ग्रहालयमा रहेको टुँडालको नमुना यस्तो हुन्थ्यो। पूर्व मध्यकालदेखि काष्ठ कलाकृतिहरू प्राप्त भएका छन्। 12औं 13औं शताब्दीतिर पाटन, छद्रबाल, महावीर, साल भजीका मुद्राका टुँडालहरू, 11औं शताब्दीका काठमाडौँ इटुम्बालका टुँडाल आदि टुँडालका नमुना मानिन्छन्। हस्त साथीहरू, आजलाई यति नै। यहाँहरूले भिडियो अन्तिमसम्म हेरेर सहयोग गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै